नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। मुलुकको तेस्रो उपराष्ट्रपतिमा जनता समाजवादीका नेता राम सहाय प्रसाद यादव विजयी। यादवलाई संघतर्फ 184 र प्रदेशतर्फ 329 मत प्राप्त। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो सोमबार विश्वासको मत लिनुहुने। विश्वासको मत लिएको 2-4 दिनमै सरकार विस्तार हुने प्रधानमन्त्रीको भनाई। सरकार विस्तारको गृह कार्य भइरहँदा सत्ता साझेदार कांग्रेसले देखाएन सत्तारोहणको हतारो। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै छलफल शुरू गर्ने। चीनका राष्ट्रपति सी जिनपिङले रूसको भ्रमण गर्नुहुँदै रूसी राष्ट्रपति पुटिनसँगको भेटवार्तामा युक्रेन युद्ध अन्त्य र द्विपक्षीय व्यापारिक साझेदारीका विषयमा छलफल हुने। र विश्वकप क्रिकेटको क्वालिफायर खेल्ने नेपाली क्रिकेटरलाई राष्ट्रपतिको सम्मान। जनहित 3 लाख रुपियाँ पुरस्कार दिने सरकारको घोषणा। बागमती प्रदेश सरकारले पनि 1 लाख दिने। समाचार अब विस्तारमा। उपराष्ट्रपतिमा जनता समाजवादी पार्टी जसपाका राम सहाय प्रसाद यादव विजयी हुनुभएको छ। उपराष्ट्रपतिका लागि आज भएको निर्वाचनमा 30,328 मतभारसहित सत्ता गठबन्धनबाट उम्मेद्वार बन्नुभएका यादव उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। उहाँका प्रतिस्पर्धी नेकपा एमालेकी अष्टलक्ष्मी साक्य बोहराले 16,328 र अर्का उम्मेद्वार ममता झाले 2,537 मतभार प्राप्त गर्नुभयो। जनता समाजवादी पार्टीको प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री समेत रहनुभएका राम सहाय प्रसाद यादव मुलुकको तेस्रो उपराष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएको हो। उपराष्ट्रपतिका लागि भएको मतदानमा उहाँ आफ्ना प्रतिस्पर्धी नेकपा एमालेका अष्टलक्ष्मी साक्य बोहरा र जनमत पार्टीका ममता झालाई पराजित गरी निर्वाचित हुनुभएको हो। उपराष्ट्रपतिमा निर्वाचित यादवले संघतर्फ 184 र प्रदेशतर्फ 329 सांसदको मत सहित 30,328 मतभार प्राप्त गर्नुभयो। उपराष्ट्रपतिमा निर्वाचित हुन कुल मतभार 52,628 को 50% भन्दा बढी मत चाहिन्छ। उपराष्ट्रपतिमा यादवले ल्याउनु भएको मत कुल मतभारको 57% भन्दा बढी हो। पूर्व मन्त्री समेत रहनुभएका नवनिर्वाचित उपराष्ट्रपति यादवलाई जसपा नेताहरू सहित नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत सत्ता गठबन्धन दलहरूको साथ थियो। उहाँका प्रतिस्पर्धी नेकपा एमालेका अष्टलक्ष्मी साक्यले संघतर्फ 104 र प्रदेशतर्फ 169 जना सांसदको मत पाउनुहुँदै 16,328 मतभार प्राप्त गर्नुभयो। त्यस्तै जनमत पार्टीबाट उम्मेद्वार बन्नुभएकी ममता झाले संघीय सांसदका 23 र प्रदेश सभाका 15 सांसदको मत प्राप्त गर्दै कुल 2537 मतभार प्राप्त गर्नुभयो। झालाई लोसपा र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूको समर्थन रहेको थियो। यसअघि नै उम्मेद्वारी फिर्ता घोषणा गर्नुभएकी जसपाकै प्रमिला कुमारी यादवले 1 प्रदेशसभा सांसदको मत पाउनुभयो। नवनिर्वाचित उपराष्ट्रपति राम सहाय प्रसाद यादवलाई निर्वाचन आयोगले आजै उहाँ उपराष्ट्रपतिमा निर्वाचित भएको प्रमाणपत्र दिएको छ। उपराष्ट्रपतिमा निर्वाचित भएपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै नवनिर्वाचित उपराष्ट्रपति राम सहाय प्रसाद यादवले राष्ट्रिय एकतालाई मजबुत र प्रवर्धन गर्न इमान्दारितापूर्वक आफूले भूमिका निर्वाह गर्ने बताउनुभयो। उपराष्ट्रपतिको पदको जुन काम कर्तव्य र अधिकार छ उपराष्ट्रपतिको, त्यो काम कर्तव्य र अधिकारलाई म इमान्दारीपूर्वक मुलुक र जनताको हितमा आफ्नो भूमिका निर्वाह गर्नेछु। संविधानको रक्षा, संविधानको पालना गर्दै मुलुकको जुन राष्ट्रिय एकता छ त्यो राष्ट्रिय एकतालाई मजबुत गर्नमा, राष्ट्रिय एकतालाई प्रवर्धन गर्नमा मेरो इमान्दारीपूर्वक मेरो भूमिका रहनेछ। उपराष्ट्रपति निर्वाचनमा संघीय संसदतर्फका 332, प्रदेश सभा सदस्य 550 गरी कुल 882 मतदाता कायम रहेको थियो। निर्वाचनमा संघीय सांसदको मतभार 79 र प्रदेश सांसदको मतभार 48 कायम गरिएको थियो। बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान भएको थियो। मतदानमा 311 संघीय सांसद, 518 प्रदेश सभा सदस्यले मतदान गर्नुभएको थियो। संघतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीका 14 र नेपाल मजदुर किसान पार्टीका 1 जना सांसद मतदानमा भाग लिनु भएन।
त्यसैगरी संघीय सांसदहरू चन्द्र भण्डारी, वर्षामान पुन, मनोरम शेरचन बिरामी भएकाले उपस्थित हुनु भएन। सांसद लक्ष्मी महतो कोइरीको मुद्दाका कारण मतदानमा अनुपस्थित हुनुहुन्थ्यो। त्यसैगरी प्रदेशसभा सदस्यतर्फ राप्रपाका 28 र नेमकेपाका 3 सदस्य मतदानमा सहभागी भएनन्। त्यसैगरी जसपाका 1 जना प्रदेशसभा सदस्य पनि अनुपस्थित रहेको निर्वाचन आयोगले जनाएको छ। मतदानका लागि नयाँ बानेश्वर स्थित संसद भवनको लोसे कक्षमा संघीय संसद र प्रदेशसभा सदस्यका लागि बेग्ला बेग्लै मतदान केन्द्र कायम गरिएको थियो। राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिबाट गर्ने कार्य उपराष्ट्रपतिबाट सम्पादन गर्ने संवैधानिक व्यवस्था छ। उपराष्ट्रपति मर्यादाका हिसाबले राज्यको दोस्रो माथिल्लो पद हो। नेपालको संविधानमा उपराष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने उल्लेख छ। त्यसैगरी 2 पटक उपराष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति उपराष्ट्रपतिको निर्वाचनमा उम्मेद्वार हुन नसक्ने संवैधानिक प्रावधान छ। करिब 3 दशक लामो राजनीतिक यात्रासँगै उपराष्ट्रपतिमा निर्वाचित राम सहाय प्रसाद यादव राजनीतिसँगै शिक्षण पेशामा पनि लामो समय रहनुभयो। करिब 20 वर्षको उमेरबाटै मधेसको राजनीतिमा क्रियाशील यादव 2064 पछि राष्ट्रिय राजनीतिमा उदाउनु भएको हो। जनता समाजवादी पार्टीको महासचिव हुँदै गत पुसमा सर्वसम्मत रूपमा जसपाको संसदीय दलको नेता चयन हुनुभएका यादव आज 30,328 मतभारका साथ उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। उपराष्ट्रपति निर्वाचित राम सहाय प्रसाद यादवको जन्म 2027 सालमा 12 को कर्चौवामा भएको हो। यादव स्थानीय विद्यालयबाट एसएलसी सम्मको अध्ययनपछि सीतामढ़ी कलेज भारतबाट विज्ञानमा स्नातक र ठाकुरराम बहुमुखी क्याम्पस वीरगंजबाट शिक्षा संकायमा स्नातक हुनुहुन्छ। नेपाल सद्भावना पार्टीमा रहेर 2047 सालदेखि राजनीतिमा सक्रिय यादव 2064 र 2070 मा तत्कालीन संघीय समाजवादी फोरमबाट संविधान सभा सदस्यमा रहनुभयो। गत मंसिरमा सम्पन्न निर्वाचनमा जनता समाजवादी पार्टीबाट प्रतिनिधि सभा सदस्य निर्वाचित यादव राजनीतिमा नयाँ नाम नभए पनि धेरै चर्चा नगरिएको नाम हो। राजनीतिक जीवनसँगै करिब 16 वर्ष शिक्षण पेशामा आबद्ध उपराष्ट्रपति निर्वाचित राम सहाय प्रसाद यादव 2064 सालमा स्थानीय शिक्षकबाट राजीनामा दिएर सक्रिय राजनीतिमा लाग्नुभयो। मधेसका पुराना पहिचानवादी नेता गजेन्द्र नारायण सिंह र त्यसपछि हालको जसपाका अध्यक्ष उपेन्द्र यादवको निकट रहेर निरन्तर राजनीतिमा सक्रिय यादव 2065 सालदेखि जनता समाजवादी पार्टीको महासचिव रहनुभयो। गत पुसमा जसपाको सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन हुनुभयो। निष्ठाको राजनीतिमा निरन्तर लाग्नुभएका यादव तत्कालीन सद्भावना पार्टीको विभाजन रोक्न आमरण अनसन समेत बस्नु भएको थियो। त्यसै क्रममा भूमिगत रूपमा काम गरिरहनुभएका तत्कालीन मधेसी जनाधिकार फोरमका अध्यक्ष उपेन्द्र यादवसँग उहाँको भेट भयो। त्यसपछि त्यसै बेलाको भूमिगत नाम चन्द्रगुप्त अर्थात उहाँकै संयोजकत्वमा 2060 सालमा फोरमको 12 जिल्ला समिति गठन भयो। 2062 मै उहाँ फोरमको केन्द्रीय सदस्य बन्नुभयो। त्यसपछि फोरमबाटै राजनीतिमा निरन्तर क्रियाशील यादव 2064 सालमा संविधान सभा सदस्य भए पनि संविधान नबनेसम्म सरकारमा जानु नहुने अडानका पक्षधर रहनुभयो। तर उहाँ आबद्ध पार्टी सरकारमा गयो। पार्टी सरकारमा गए पनि उहाँले मन्त्री बन्न अस्वीकार गर्नुभयो। 2074 सालको निर्वाचनमा पनि 12-2बाट निर्वाचित यादवले 2078 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा वन मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। 2079 साल चैत 3 गते भएको निर्वाचनमा राम सहाय प्रसाद यादव उपराष्ट्रपति निर्वाचित हुनुभएको हो। लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। चौथो कार्यकालका लागि मुलुकको तेस्रो उपराष्ट्रपतिमा निर्वाचित भएसँगै वर्तमान उपराष्ट्रपति नन्दबहादुर पुन करिब 7 वर्ष 5 महिना लामो 2 कार्यकाल पूरा गरी विदाईको तयारीमा हुनुहुन्छ। मुलुकको विकास र समृद्धिलाई प्राथमिकता दिएर उपराष्ट्रपतिको अभिभावकीय जिम्मेवारीलाई निष्पक्ष रूपमा निर्वाह गर्नुभएका पुन दोस्रो कार्यकालका लागि 2074 चैत्र 4 गते उपराष्ट्रपति पदमा निर्विरोध निर्वाचित हुनुभएको थियो। उपराष्ट्रपति नन्दबहादुर पुन पहिलो र दोस्रो कार्यकाल गरी करिब 7 वर्ष 5 महिना संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको उपराष्ट्रपति रहनुभयो। कार्यकाल सकिनु अघि नै उहाँ बिहिबार लैनचौर स्थित उपराष्ट्रपति निवासबाट चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 दहचोक स्थित निजी निवासमा सरिसक्नु भएको छ। उपराष्ट्रपति निवासको आवश्यक मर्मत तथा सरसफाईमा सहजताका लागि उहाँ कार्यकाल सकिनु अघि नै निजी निवास सर्नु भएको हो। उपराष्ट्रपति पुनको जन्म विक्रमसम्म
2022मा साबिक रोल्पाको राङ्सी र हालको परिवर्तन गाउँपालिकामा हो। राजनीति शास्त्रमा स्नातकोत्तर उपराष्ट्रपति पुन विद्यार्थी राजनीति हुँदै तत्कालीन माओवादीको पोलिट ब्यूरो र स्थायी समिति सदस्य रहनुभयो। माओवादी जनयुद्धमा डेपुटी कमाण्डर समेत रहनुभएका उहाँ शान्ति प्रक्रियापछि जनमुक्ति सेनाको प्रमुख पनि हुनुभएको थियो। तत्कालीन जनमुक्ति सेना प्रमुखको हैसियतले शान्ति प्रक्रिया टुंग्याउन उच्च संयमता र महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएका उहाँले संयुक्त राष्ट्रसंघ अन्तर्गतको संयुक्त अनुगमन तथा समन्वय समिति जेएमसीसी को भाइस कमाण्डर रहेर पनि काम गर्नुभयो। उहाँ पहिलो पटक विक्रमसम्म 2072 साल कार्तिक 14 गते नेपालको उपराष्ट्रपति पदमा निर्वाचित भएको थियो। त्यसैगरी विक्रमसम्म 2074 चैत्र 4 गते दोस्रो कार्यकालका लागि उपराष्ट्रपति पदमा निर्विरोध निर्वाचित हुनुभयो। उहाँले आफ्नो कार्यकालमा मुलुकको विकास र समृद्धिलाई प्राथमिकता दिएर उपराष्ट्रपतिको अभिभावकीय जिम्मेवारीलाई निष्पक्ष रूपमा निर्वाह गर्नुभयो। विक्रमसम्म 2069 सालमा दुवै मृगौलाले 80% काम गर्न छोडेर गम्भीर अवस्था हुँदा पनि विदेश लगेर उपचार गर्ने सरकारको प्रयास अस्वीकार गर्नुभएका उपराष्ट्रपति पुन राष्ट्र र राष्ट्रियताप्रति संवेदनशील नेता हुनुहुन्छ। उहाँले त्यसबेला नेपालमै उपचार गर्ने, मर्नु परे नेपालमै मर्ने तर विदेश गएर उपचार नगर्ने घोषणा अस्पतालको सघन उपचार कक्षबाटै गर्नुभएको थियो। खास गरी कला साहित्यको अध्ययनका साथै खेलकुदमा पनि गहिरो अभिरुचि राख्नुहुने उपराष्ट्रपति पुनले आफ्नो कार्यकालमा पनि यी सबै क्षेत्रको विकासका लागि महत्वपूर्ण योगदान गर्नुभयो। राष्ट्रिय एकता र सामाजिक न्यायका लागि समेत उपराष्ट्रपतिका रूपमा निर्विवाद भूमिका निर्वाह गर्नुभएका उपराष्ट्रपति पुन शान्ति प्रक्रियामा गरेको योगदानका लागि जनसेवाश्री पदकका साथै संयुक्त राष्ट्रसंघले प्रदान गरेको पदकबाट समेत सम्मानित हुनुहुन्छ। विक्रमसम्म 2072 कार्तिक 15 मा पहिलो कार्यकाल र 2074 चैत्र 5 गते दोस्रो कार्यकालको पदभार ग्रहण गर्नुभएका उपराष्ट्रपति पुनको कार्यकाल चौथो कार्यकालका लागि तेस्रो उपराष्ट्रपति निर्वाचित भएसँगै सम्पन्न भएको छ। एनटीभी न्यूजका लागि मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत्र 6 गते सोमबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। सरकारमा रहेका केही दलले समर्थन फिर्ता लिएपछि पहिलो पटक विश्वासको मत लिएको 3 महिना नबित्दै प्रधानमन्त्रीले विश्वासको मत लिन लाग्नु भएको हो। विश्वासको मतका लागि आवश्यक तयारी भइरहेको संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही चैत 6 गते लिने विश्वासको मतका लागि प्रक्रिया अघि बढेको छ। सरकारमा सहभागी भएका नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनु परेको हो। सरकारमा सहभागी दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार विश्वासको मत लिन प्रधानमन्त्रीले संसद सचिवालयमा पत्र पठाइसक्नु भएको छ। प्रधानमन्त्रीको पत्रपछि सचिवालयले पनि त्यसका लागि प्रक्रिया मिलाइरहेको जनाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार संवैधानिक प्रक्रिया अनुसार नै प्रधानमन्त्रीले विश्वासको मत लिनुहुनेछ। प्रस्ताव सहित आफ्नो वक्तव्य चाहिँ प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यूले राख्नुहुन्छ सभाको बैठकमा, अनि उक्त प्रस्ताव सभामा प्रस्तुत भइसकेपछि दलीय प्रतिनिधित्वको आधारमा छलफलमा जान्छ, छलफल हुन्छ। छलफलमा उठेका प्रश्नहरूको जवाफ सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुहुन्छ। त्यसपछि उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा मत विभाजनको प्रक्रिया अपनाइन्छ। मत विभाजन चाहिँ उहाँहरूको दस्तखत सहितको मतदानद्वारा गरिन्छ अनि त्यसको परिणाम चाहिँ सम्मान्य सभामुखले घोषणा गर्नुहुन्छ। नेपालको संविधानको धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने उल्लेख छ। गत पुस 11 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका दाहालले पहिलो पटक पुस 26 गते विश्वासको मत लिनु भएको थियो। त्यसबेला सरकारमा सहभागी भएका एमाले, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टीका साथै सरकारमा सहभागी नभएको र प्रतिपक्षको भूमिकामा रहेको कांग्रेसले समेत विश्वासको मत दिएको थियो। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री दाहालले करिब 98% मत प्राप्त गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले यही चैत 6 गते विश्वासको मत लिएपछि मात्र सरकार विस्तार गर्ने तयारी गर्नुभएको छ।
क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलोजा दाहाल, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएको केही दिनपछि सरकारलाई पूर्णता दिने बताउनु भएको छ। लगानी बोर्डले आयोजना गरेको कार्यक्रमपछि संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएको बढीमा 4 दिनभित्रै सरकारलाई पूर्णता दिने बताउनु भएको हो। आफूले 6 गते संसदमा विश्वासको मत लिने बताउनु हुँदै विश्वासको मत लिने र त्यसको 2-4 दिनभित्र सरकारले पूर्णता पाउने उहाँले बताउनुभयो। विश्वासको मत त अब 6 गते भनेर भनिसकिएकै छ। त्यसपछि 2-3 दिन 4 दिन। लगानीकर्ताको बैठकमा गुणस्तरीय रूपमा समयमा काम सक्ने र लगानीकर्ताको समस्याका विषयमा लगानीकर्ताहरूसँग छलफल भएको पनि प्रधानमन्त्री प्रचण्डले त्यसबखत बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसलाई प्रतिपक्षमा भेट्न 2084 साल पर्खनु नपर्ने बताउनु भएको छ। उपराष्ट्रपतिमा मतदान गरेर बाहिरिने क्रममा पत्रकारहरूसँग प्रतिक्रिया दिनुहुँदै एमाले अध्यक्ष ओलीले यसअघि कांग्रेस महामन्त्री गगन थापाले एमालेसँग 2084 साल पछि मात्र सहकार्य हुने भन्दै दिएको अभिव्यक्तिप्रति लक्षित गर्नुहुँदै महामन्त्रीको प्रतिक्रियाले उहाँहरूभित्र गडबडी देखिएको संकेत गरेको बताउनुभयो। अध्यक्ष ओलीले प्रजातान्त्रिक पद्धतिमा हार जित हुने कुरा स्वाभाविक भएको बताउनुहुँदै यसमा कसले जित्यो, कसले हार्यो र कसको शक्ति कति भन्ने नहुने बताउनुभयो। डेमोक्रेटिक सिस्टम भन्दा पनि यो चाहिँ चाँडगाँठे सिस्टम हो क्या। त्यसमा यसको कसले जित्यो कसले हार्यो कसको शक्ति कति भन्ने कुरै भयो। राष्ट्रपतिको निर्वाचनको दिन हजुरले नै कांग्रेससँग सहकार्यमा गर्न सकिँदैन भन्नुभएको थियो। अहिले नै यसबारेमा केही नभनौँ, अन्य बेला भएको छैन। कहिले हुन्छ त बेला भएको मैले भनेपछि थाहा पाउँछु। एमाले र कांग्रेसको सरकारमा सहभागिता सँगसँगै सहकार्य कतिको सम्भव छ? अहिले अस्ति मैले सरकारले नै कहिले हुँदैन भनेको छैन, त्यस्तो कथन भएको छैन भनेको। एकजना चर्का काङ्ग्रेसले कति सालपछि प्रतिपक्षमा उहाँसँग भेटघाट हुन्छ 84 भन्नुभएको। प्रतिपक्षमा भेट्न 84 परिनुपर्छ, अहिले भेट्नुभएको छ। अब उहाँहरूको त्यो कुराले उहाँहरूभित्र निकै ठुलो गडबडी देखिन्छ। किन त्यस्तो कुरा बोल्नु पर्यो त भने त्यहाँभित्र केही गडबडी हुन्छ, त्यसै कारण बोल्नु पर्यो। यसैबीच नेपाली कांग्रेसले प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै सरकारमा जाने बारे छलफल शुरू गर्ने भएको छ। सत्ता साझेदार दलसँगको छलफलबाट मन्त्री परिषदमा प्राप्त हुने सीटको टुङ्गो भएपछि मात्रै पार्टीभित्र छलफल शुरू गर्ने कांग्रेसको तयारी छ। पुस 11 गते गठन भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा अहिले माओवादी केन्द्रबाट प्रधानमन्त्री र 1 राज्य मन्त्री सहित 6 जना र जनमत पार्टीका 1 जना गरी 7 जना मात्रै मन्त्री हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन यथावत राख्दै र नेकपा एमाले तथा राप्रपाले सरकारलाई दिएको समर्थन सहित मन्त्रीहरू फिर्ता बोलाएपछि अहिले 16 वटा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री स्वयंले लिनु भएको छ। राष्ट्रपतिमा नेपाली कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई सघाउने माओवादी सहितको 9 दलको निर्णयपछि बनेको नयाँ गठबन्धन अनुसार अब नेपाली कांग्रेस लगायतका दल कहिले सरकारमा सहभागी हुन्छन् भन्नेमा सबैको चासो छ। तर प्रधानमन्त्री दाहालले यही चैत्र 6 गते विश्वासको मत लिएपछि मात्र सरकारमा सहभागी हुने बारेमा पार्टीभित्र छलफल गरिने नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ बताउनुहुन्छ। र विश्वास मत लिइसकेपछि तब बल्ल सरकारको विस्तार, मन्त्री परिषद विस्तार कुरा आउँछ। त्यस कारणले गर्दाखेरि अहिले नै यसको नेतृत्वमा भन्ने कुरो त यो अझै पछिको कुरा हुन्छ। 6 गतेको विश्वासको मतको लगत्तै पछाडि सरकार गठनको कुरा प्रारम्भ हुन्छ। तर दुईटा कुरामा ध्यान पुर्याउनु पर्छ भन्ने छ। यो पटक सरकार गठन गर्ने कुरा सँगसँगै सरकारले के गर्ने भन्ने कुरा पनि, के को लागि यो सरकारले के डेलिभर गर्ने भन्ने कुराको बारेमा चाहिँ यो चाहिँ छलफल गर्दै गरौँला। पहिला सरकार चाहिँ बनाउला भन्ने कुरातर्फमा त लाग्यौँ भने प्रारम्भमै त्यसले हामीलाई ठुलो धक्का पुर्याउँछ भन्ने लाग्छ। त्यसैले सरकार गठन, मन्त्रालयको यो भागभण्डा, जिम्मेवारी बाँडफाँड सँगसँगै
सरकारको टार्गेट के हो भन्ने बारेमा पनि सँगसँगै छलफल गर्नुपर्छ। नयाँ गठबन्धन बनेसँगै सरकारको न्यूनतम साझा कार्यक्रमका बारेमा पनि छलफल गरिने र त्यसपछि मात्रै पार्टीभित्र सरकारमा जाने बारे छलफल सुरु हुने सहमहामन्त्री बद्री पाण्डे बताउनुहुन्छ। अब हामीहरू सम्मिलित हुने भएपछि हामीहरू सम्मिलित भएको न्यूनतम साझा कार्यक्रम बन्छ र त्यसपछि मन्त्री परिषदले पूर्णता पाउँछ र अनि सरकारले एउटा गति लिन्छ। न्यूनतम साझा कार्यक्रम बनाएपछि त्यसैलाई टेकेर एउटा राजनीतिक स्थिरता दिने र राजनीतिक स्थिरताका माध्यमबाट देशमा विकास र समृद्धि प्राप्ति गर्ने दिशामा चाहिँ सरकारले गति लिन्छ भन्ने लाग्छ। कांग्रेसको कार्य सम्पादन समितिको बैठकमा पनि सरकारमा सहभागिता र नेतृत्व कसले गर्ने भन्ने बारेमा कुनै छलफल नभएको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले यस अघि नै बताउनु भएको थियो। त्यसैले पनि नयाँ गठबन्धन सहित मन्त्री परिषद विस्तारका लागि अझै केही समय लाग्ने अवस्था छ। क्यामेरा पर्सन विनय देसारका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। बुलेटिनमा अब केही बेर विज्ञापनको पालो। बाँकी समाचारमा फेरि स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगानी बोर्डको कार्यालय मार्फत अघि बढ़िरहेका विभिन्न 11 ठूला परियोजनाका लगानीकर्तासँग छलफल गर्नुभएको छ। लगानी बोर्डको कार्यालयमा आज भएको छलफलमा सार्वजनिक निजी साझेदारी र निजी लगानीका परियोजनाको प्रगति तथा सम्पादित कार्यको जानकारी लिँदै विकास लगानीकर्ताको समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। छलफलमा विभिन्न 11 परियोजनाका विकासकर्ता कम्पनीका प्रतिनिधिले सम्बन्धित आयोजना, प्रगतिको अवस्था र समस्या बारे प्रधानमन्त्रीलाई जानकारी गराउनुभयो। छलफलमा प्रधानमन्त्रीले समस्या समाधानका लागि पहल गर्ने र विषयगत मन्त्रालयलाई निर्देशन दिने जानकारी पनि गराउनुभयो। लगानी बोर्ड कार्यालयका सहप्रवक्ता रमेश अधिकारीका अनुसार लगानी मैत्री वातावरण निर्माण, वन ऐन तथा लगानी ऐन लगायत कानूनी सुधार, अन्तर निकाय समन्वय, जग्गा प्राप्ति सहजीकरण लगायतका विषयबारे विकासकर्ता कम्पनीले प्रधानमन्त्रीलाई जानकारी गराएको बताउनुभयो। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले रुग्ण आयोजनाहरू सम्पन्न गर्न प्रयास गरिरहेको बताउनु भएको छ। काठमाडौँ उपत्यकाको भैसेपाटी, बौद्ध जोरपाटी, बालाजु बाइपास लगायतका क्षेत्रका रुग्ण आयोजनाहरूको अनुगमनपछि उप प्रधानमन्त्री श्रेष्ठले निर्माण व्यवसायीहरूको काममा लगातार अनुगमन गरिरहेको पनि बताउनुभयो। उहाँले आफू निर्देशन दिएर मात्रै नबस्ने उल्लेख गर्दै आयोजनाहरूको प्रगतिका बारेमा पनि अनुगमन गरिरहने बताउनुभयो। उपत्यकाका कतिपय क्षेत्रमा भत्किएका सड़कहरू बनाउने काममा केही प्रगति भएको बताउँदै खानेपानी, विद्युत लगायतका अन्य कार्यालय र निर्माण व्यवसायकै कारण पनि सड़क निर्माणमा ढिलाइ भइरहेको उहाँले उल्लेख गर्नुभयो। विकास निर्माणमा सहयोग गर्ने हो। राज्यका अर्को अंगहरू जसको स्वायत्त भूमिका छ त्यहाँ हामी हस्तक्षेप त गर्दैनौं, तर समस्याहरू हाम्रा के भए विकास निर्माणमा भनेर उहाँहरूलाई पनि हामी बताउँछौं र अहिले भएका समस्याहरू समाधान गर्दै विकास निर्माणको कामलाई तीव्रता दिने अन्तर्गत सड़कलाई व्यवस्थित सड़क, अत्यन्तै राम्रोसँग 12 महिना चल्ने सड़क दिनु चाहिँ सरकारको कर्तव्य हो। त्यसको निम्ति रोड ट्याक्स जनताले तिरेको हो। त्यो काम गराउन हामी लागि परेका छौं। गुणस्तरीय सरकारमा हिँड्न पाउने अधिकार नागरिकको भएकाले त्यसलाई प्रत्याभूत गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्रेष्ठले ललितपुरको भैसेपाटी सड़कको समस्या अब धेरै नरहने र 1 महिनामा सड़क कालोपत्रे हुने समेत बताउनुभयो। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम कोरोला सड़क खण्ड आजदेखि दैनिक 5 घण्टा बन्द गरिएको छ। सड़क स्तरोन्नति गर्न आजदेखि आगामी 14 गतेसम्म रूप्से खण्डमा बिहान 6 बजेदेखि 9 बजेसम्म र दिउँसो 1 देखि 3 बजेसम्म यातायात बन्द गरेर निर्माणको काम गरिने म्याग्दीका प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले बताउनुभयो। एम्बुलेन्स, सुरक्षा बिरामी बोकेका एम्बुलेन्स र अत्यावश्यक सवारी साधनलाई भने सड़कमा सहज आवत जावतको व्यवस्था मिलाइएको छ। चैत्य दशैंको समयमा मुस्ताङको कागबेनी र मुक्तिनाथ स्नान तथा दर्शन गर्न जाने आउने तीर्थयात्रीलाई लक्षित गरेर चैत्रको 6, 7 र 8 गते यातायात सञ्चालन हुने जनाइएको छ। उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना स्थित रूप्से खोलाको क्षेत्रमा पहिरो रोकथाम, बेलीब्रिज निर्माण र सड़क विस्तारका लागि दैनिक 5 घण्टा यातायात बन्द गरिएको हो। सरकारले 2080 सालमा 35 दिन सार्वजनिक बिदा दिने भएको छ। गृह मन्त्रालयले बिहिबार राजपत्रमा सूचना प्रकाशन गरी बिदा तथा कार्यालय समय निर्धारण गरेको हो। यस वर्ष पुष 27 गते पृथ्वी जयन्ती र फागुन 1 गते जनयुद्ध दिवसको बिदा थप गरिएको छ।
2080 सालमा सरकारले 35 दिन सार्वजनिक बिदा तोकेको छ। राजपत्रमा प्रकाशित सूचीमा विभिन्न चाडपर्व, जन्म जयन्ती र दिवस मान्नका लागि दिइएको सरकारी बिदाको विवरण सहित समेटिएकोमा 35 दिन सार्वजनिक बिदा उल्लेख भएको हो। आगामी वर्ष दशैंमा 6 दिन, तिहारमा 5 दिन सार्वजनिक बिदा छ। दशैं कार्तिक 4 देखि 9 सम्म, तिहार कार्तिक 26 देखि 30 सम्म तोकेको छ। छठ, क्रिसमस, उधौली, तमु लोसार, माघी, सोनाम लोसार, ग्याल्पो लोसार, ईद, महाशिवरात्रि र फागु पर्वमा मुलुकभरि सार्वजनिक बिदा हुने उल्लेख गरेको छ। यस वर्ष पुस 27 गते पृथ्वी जयन्ती र फागुन 1 गते जनयुद्ध दिवसको बिदा थप गरी वर्षका सबै बिदा प्रकाशित गरेको हो। यस्तै सम्बन्धित धर्म, संस्कृति, भौगोलिक क्षेत्र र स्थान विशेषका लागि मात्र हुने गरी भदौ 7 गते गौरा पर्व, भदौ 14 गते गाई जात्रा र सिरुवा पावनी पर्वका लागि बिदा निर्धारण गरिएको छ। असोज 1 गते तीज र असोज 20 गते जितिया पर्व मनाउने महिला कर्मचारीका लागि मात्रै बिदा तोकिएको छ। शिक्षण संस्थाका लागि फागुन 2 गते वसन्त पञ्चमीका दिन र काठमाडौँ उपत्यकामा भदौ 14 गते गाई जात्रा, असोज 11 गते इन्द्र जात्रा, मच्छेन्द्रनाथको भोटो देखाउने जात्राको दिन र चैत 26 गते घोडे जात्राका लागि बिदा दिइएको राजपत्रमा उल्लेख गरिएको छ। दिवस बिदा अन्तर्गत विश्व मजदुर दिवस, गणतन्त्र दिवस, संविधान दिवस, जनयुद्ध दिवस, राष्ट्रिय प्रजातन्त्र दिवस, अन्तर्राष्ट्रिय महिला दिवसका दिन सबै कर्मचारीका लागि सार्वजनिक बिदा दिएको छ। साथै अपाङ्गता भएका कर्मचारीका लागि मंसिर 17 गते अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा बिदा तोकिएको छ। मन्त्रालयले राष्ट्रिय रूपमा मनाइने तर कार्यालय खुल्ला रहने बिदा समेत तोकेको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस जेठ 11 गते मनाइनेछ। भदौ 22 गते निजामती सेवा दिवस र माघ 16 गते शहीद दिवस मनाइने राजपत्रमा उल्लेख छ। जारी सूचनामा विदेश स्थित नेपाली नियोगहरूले सम्बन्धित मुलुकका लागि सार्वजनिक बिदालाई दृष्टिगत गरी बढ़ीमा 18 दिनसम्म सार्वजनिक बिदा आफैले व्यवस्थापन र समायोजन गर्न सक्ने जनाइएको छ। यसैगरी उल्लेखित बिदाका दिनमा नागरिकता, राहदानी, कन्सुलर, भन्सार तथा राजस्व सम्बन्धी सेवा, क्वारेन्टाइन सम्बन्धी, सवारी अनुमति पत्र, सवारी साधन दर्ता तथा नवीकरण लगायत यातायात व्यवस्थापन सम्बन्धी सेवा, उद्योग वाणिज्य र कम्पनी प्रशासन सम्बन्धी, वैदेशिक रोजगार सेवा, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण सम्बन्धी सेवा, मालपोत तथा नापी स्थानीय तहबाट प्रवाह हुने सार्वजनिक सेवाहरू दिने व्यवस्था भने मिलाउनु पर्ने जनाइएको छ। यस्तै भेटेरिनरी, खानेपानी, विद्युत, सड़क तथा ढल मर्मत सम्भार सम्बन्धी सेवा, खाद्य गुणस्तर परीक्षण, विभिन्न निकाय तथा शिक्षण संस्थाबाट सञ्चालन हुने परीक्षा, वैदेशिक अध्ययन अनुमति सम्बन्धी सेवा, नेपाल प्रहरीबाट प्रदान गरिने चारित्रिक प्रमाणपत्र सहित सेवा पनि नियमित गर्नुपर्नेछ। साथै सम्बन्धित मन्त्रालय वा निकायले तोकेका सार्वजनिक सेवासँग सम्बन्धित अन्य सेवा, प्रदेश सरकार र स्थानीय तहले तोकेका सार्वजनिक सेवा प्रवाह सम्बन्धी अन्य सेवा र बैंकिङ तथा बीमा सम्बन्धी कारोबार पनि जारी राख्नुपर्ने राजपत्रमा उल्लेख गरिएको छ। समाचारको क्रम जारी छ। अहिलेलाई फेरि केही बेर विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा चैत 8 गतेका लागि तोकिएको निर्वाचन विद्यार्थी संगठनको तालाबन्दीपछि अनिश्चित बनेको छ। विद्यार्थी भर्नाका लागि 2 दिनको समय तोकिएपछि विद्यार्थी संगठनले निर्वाचन समितिको कार्यालयमा तालाबन्दी गरेका हुन्। तालाबन्दी खोल्न विद्यार्थी संगठनहरूबीच पटक पटक छलफल भए पनि सहमति जुट्न नसकेपछि निर्वाचन अनिश्चित बनेको हो। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत अन्य 4 वटा क्याम्पसमा पनि विवाद देखिएको छ। विश्वविद्यालयको केन्द्रीय क्याम्पस सहित 4 आंगिक क्याम्पसको विवाद भएको र सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार यज्ञराज पाठकले बताउनुभयो। जलवायु परिवर्तनको जोखिम न्यूनीकरणका लागि तीनै तहका सरकारबीच प्रभावकारी समन्वय र सहकार्य जरूरी रहेको बताइएको छ। साथसाथै फाउन्डेशनले आयोजना गरेको महिला र जलवायु न्याय विषयक अन्तर्क्रियामा जलवायु परिवर्तन सम्बन्धी नीति नियमको व्यावहारिक कार्यान्वयन गरी सम्भावित जोखिमबाट बच्ने उपायबारे जनस्तरमा सचेतना फैल्याउन जरूरी रहेको पनि बताइएको छ। महिला, बालबालिका र समुदायमा परेको जलवायु परिवर्तनको प्रभावबारे स्थानीय स्तरमा गरेको कार्यक्रमपछि आज
काठमाडौँमा राष्ट्रिय स्तरमा छलफल गरिएको हो। विकास साझेदार संस्थाहरू, कूटनीतिक नियोगका प्रतिनिधिहरू र विज्ञ समेतको सहभागितामा गरिएको कार्यक्रममा जलवायु परिवर्तनले उच्च पहाड़ी र हिमाली जनजीवनमा समेत असर परेको बताइएको छ। पूर्व मन्त्री डाक्टर विमला राई पौड्याल र सांसद मानवीर राई तथा हेलम्बु र खुम्बु पासाङ लामो गाउँपालिकाका अध्यक्ष लगायतका अन्य वक्ताले जलवायु परिवर्तनको असरले हिउँ र पानीका मुहान सुक्ने अवस्था रहेको भन्दै पर्यावरण सचेतना फैल्याउनु पर्ने बताउनुभयो। साथसाथै नामक संस्थाले सोलुको खुम्बु क्षेत्र र सिन्धुपाल्चोकको हेलम्बु क्षेत्रमा स्थानीय सरकारसँगको सहकार्यमा महिला बालबालिका र समुदायमा परेको जलवायु परिवर्तनको असरलाई सम्बोधन गर्न विभिन्न कार्यक्रम गरेको पनि कार्यक्रममा जानकारी दिइएको छ। पूर्वी नवलपरासीको पहाड़ी क्षेत्रमा व्यावसायिक रूपमा कागती खेती गर्न थालिएपछि भिरालो र बाँझो जमिन हरियाली बनेको छ। कागती र सुन्तला खेतीका लागि कृषि ज्ञान केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि किसानहरूलाई सहयोग गरिरहेका छन्। बुलिङटार र बौद्धिकाली गाउँपालिकामा पछिल्ला केही वर्षदेखि सुन्तला र कागती खेती व्यावसायिक रूपमा गर्न थालिएको छ। नाङ्गो र भिरालो जमिनहरू अहिले हरियाली भएको छ। सुन्तला र कागती फूल खेल्न थालेका छन्। वसन्त ऋतुको आगमनसँगै डाँडा पाखाहरूमा फुलेका फूलहरूले पहाड़को सुन्दरतालाई बढाएको छ। यो सँगै किसानहरूका सपनाहरू पनि फुल्न थालेका छन्। तेस्रो वर्षमा प्रवेश गरेका छन् बिरुवाहरू र करिब 1000 ग्राफ्टेड बिरुवाहरू अहिले पहिलो चरणमा फुलेका छन्, जसबाट केही फलहरू लाग्ने आशा गरिएको छ। बुलिङटार 4 सिन्चाङ र बौद्धिकाली 6 नेवारबारीमा देवचुलीका दीपक चापागाई र देवी भूषालले सामूहिक रूपमा सुन्तला र कागती खेती गर्दै आएका छन्। 70 रोपनीमा 2000 कागती, 35 रोपनीमा 1000 सुन्तलाका बिरुवा फुलेका छन्। नर्सरीमा 25000 कागती र सुन्तलाको बिरुवा हुर्किरहेका छन् भने केही बिक्रीका लागि तयारी भएको छ। स्थानीय सुन्तला, अगौटे सुन्तला, पछौटे सुन्तला, उन्सु वर्गको सुन्तलाहरू छन् भने कागतीको हकमा स्थानीय कागती, सुन कागती 1, सुन कागती 2 तथा बिजु कागती का बिजु बिरुवाहरू पनि छन्। भिरालो जमिनमा कागती र सुन्तलाले फूल खेल्न थालेको देखेपछि यहाँका स्थानीयहरू दङ्ग छन्। कुनै समय बाँझो जमिन, झाडीले बारी छुट्याउन नमिल्ने, सिंचाईका विविध समस्याहरू झेलेका स्थानीयहरू अहिले भने मेहनत गरे आफ्नै ठाउँमा सुन फलाउन सकिन्छ भन्नेमा विश्वस्त भएका छन्। यो ठाउँमा त कागज खेती पनि हुन्न, केही पनि हुन्न, यस्तो बाँझो छ, कसरी गर्नुहुन्छ सरहरूले? यस्तो ठाउँमा के हुने भने हामीले खिसी गर्ने पहिले हेर्नु। अहिले यो देख्दाखेरि हामीलाई हौसला लागे, हुँदो रहेछ, गर्न पाए जे पनि हुँदो रहेछ। हामी त अहिलेसम्म केही नबुझ्ने नै रहेछ होइन, सरहरूले गरेपछि अहिले सबैको सोच आछ लाउनु पर्ने रहेछ यो चिज भन्ने। कृषि ज्ञान केन्द्र र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अनुदान सहित 2 करोड़को लगानीमा बगैँचा र नर्सरी खेती गरिएको हो। रहर लाग्दा कागतीका बोटहरू देखेर निर्वाहमुखी खेती गर्दै आएका यहाँका स्थानीयहरू व्यावसायिक रूपमा कागती र सुन्तला लगाउने योजना बुनेका छन्। धनु भुसाल, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, पूर्वी नवलपरासी। तपाईँ यति बेला बेलुकी 8 बजेको एनटीभी समाचार हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। मुलुकको तेस्रो उपराष्ट्रपतिमा जनता समाजवादीका नेता रामसहाय प्रसाद यादव विजयी। यादवलाई संघतर्फ 184 र प्रदेशतर्फ 329 मत प्राप्त। प्रधानमन्त्री पुष्पकमल दाहालले आउँदो सोमबार विश्वासको मत लिनुहुने। विश्वासको मत लिएको 2-4 दिनमै सरकार विस्तार हुने प्रधानमन्त्रीको भनाई। सरकार विस्तारको गृह कार्य भइरहँदा सत्ता साझेदार कांग्रेसले देखाएन सत्तारोहणको हतारो। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि मात्रै छलफल शुरू गर्ने। चीनका राष्ट्रपति शी जिनपिङले रूसको भ्रमण गर्नुहुँदै रूसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटवार्तामा युक्रेन युद्ध अन्त्य र द्विपक्षीय व्यापारिक साझेदारी विषयमा छलफल हुने। र विश्वकप क्रिकेटको क्वालिफायर खेल्ने नेपाली क्रिकेटरलाई राष्ट्रपतिको सम्मान। जनही 3 लाख रुपैयाँ पुरस्कार दिने सरकारको घोषणा। बागमती प्रदेश सरकारले पनि 1-1 लाख रुपैयाँ दिने।
नेपालमा मधुमेहका बिरामीको संख्या गाउँभन्दा शहरमा धेरै रहेको पाइएको एक तथ्याङ्कले देखाएको छ। समाजमा मधुमेह रोगलाई लिएर नकारात्मक प्रभावलाई हटाउने उद्देश्यका साथ साफिस नेपालले आयोजना गरेको साफिस इन्टरनेशनल इन्डोक्राइन सम्मेलनमा सो कुरा बताइएको हो। गाउँमा 5 देखि 7% मानिसमा मधुमेहका बिरामी रहेकोमा शहरमा यस्ता बिरामीको प्रतिशत 15 सम्म रहेको छ। आजबाट काठमाडौँमा शुरू भएको 2 दिने साफिस इन्टरनेशनल इन्डोक्राइन सम्मेलनमा चिकित्सकहरूले नेपाल मात्र नभई विश्वभर यो समस्या विकराल बन्दै गएको बताउनुभयो। मधुमेहको समस्या विकराल भए पनि यसलाई नियन्त्रण गर्न सकिने चिकित्सकहरूको भनाइ छ। यसैबीच कार्यक्रममा महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यद्वारा निर्माण गरिएको वृत्तचित्र मधुमेह भाग 2 को प्रिमियर पनि गरिएको छ। वृत्तचित्र आजबाट नेपाल टेलिभिजनमा प्रसारण हुनेछ। जनकपुर धाम उपमहानगरपालिकाले ज्येष्ठ तथा विपन्न नागरिकलाई लक्षित गरी 25 वटै वडामा निशुल्क आँखा उपचार शिविर सञ्चालन गरेको छ। नेपाल रेड क्रस सोसाइटीद्वारा सञ्चालित श्री जानकी आँखा अस्पतालको सहकार्यमा जनकपुर धाम उपमहानगरपालिकाको स्वास्थ्य शाखाले शिविर अभियान सञ्चालन गरेको हो। अभियान अन्तर्गत वडा नम्बर 16 कपिलेश्वरमा आज सञ्चालित शिविरमा नगर प्रमुख मनोज कुमार शाहले मधेस गर्मी ठाउँ भएकाले धुलो र धुवाँले प्रदूषित वायुबाट आँखाका रोगी बढ़ी देखिएकाले रोगको उपचार र जनचेतना अभिवृद्धि गर्न अभियानकै रूपमा शिविर चलाएको बताउनुभयो। सो शिविरमा 600 जनाको आँखाको उपचार गर्दा 300 जनामा मोती बिन्दु भएको पाइएको स्वास्थ्य कर्मीहरूले जानकारी दिएका छन्। अब एउटा मुलुक बाहिरको प्रसंग। चीनका राष्ट्रपति सी जिनपिङ र रूसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता हुने भएको छ। चीनका राष्ट्रपति सीले अर्को साता गर्नुहुने रूसको भ्रमणका क्रममा दुई राष्ट्रपति बीच भेटवार्ता हुने तय भएको हो। चीनिया विदेश मन्त्रालयका अनुसार राष्ट्रपति सीले आगामी सोमबारदेखि 3 दिनसम्म रूसको भ्रमण गर्नुहुनेछ। रूसी राष्ट्रपति कार्यालयका अनुसार दुई राष्ट्रपति बीच आपसी व्यापारिक सम्बन्ध र रणनीतिक सहकार्यका विषयमा छलफल हुनेछ। चीनले हालै मात्र रूस युक्रेन युद्ध अन्त्य हुनुपर्ने धारणा सार्वजनिक गरेपछि त्यसलाई पश्चिमा मुलुकहरूले पनि स्वागत गरेका छन्। भेटका क्रममा दुई राष्ट्रपति बीच उक्त चीनिया प्रस्तावका बारेमा पनि छलफल हुने बताइएको छ। यद्यपि पश्चिमा मुलुकहरूले रूसलाई हतियार उपलब्ध नगराउन भने चीनलाई सचेत बनाएका छन्। चीनिया विदेश मन्त्रालयका प्रवक्ताले चीनले युक्रेन युद्धका विषयमा वस्तुगत र तथ्यगत धारणा राख्ने बताउनुहुँदै शान्ति स्थापना गर्ने सम्बन्धमा रचनात्मक भूमिका निर्वाह चीनको प्राथमिकता भएको स्पष्ट पार्नु भएको छ। यसका लागि चीनले प्रस्ताव समेत अघि सारिसकेको छ। तर यसको प्रस्तावमा रूसले युक्रेनबाट फिर्ता हुनुपर्ने भन्ने विषय भने कहीँ नसमेटिएको भन्दै केहीले आलोचना पनि गरेका छन्। बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचार। कोभिड-19 को असरका कारण गत आर्थिक वर्षको तुलनामा यस वर्षको बैंकहरूको खराब कर्जा 1.31% वृद्धि भएको छ। खराब कर्जाको अनुपात बढ़दै जाँदा समग्र अर्थतन्त्र प्रभावित हुने बैंकहरूको विश्लेषण छ। कोविड कालको असर बैंकिङ क्षेत्रमा देखिन थालेको छ। त्यस्ताका लगानी गरेको करिब 8 खर्ब रुपियाँमा नै अहिले समस्या देखिएको बैंकर्सले बताएका छन्। त्यसबेला लगानी गरेको अधिकांश ऋण शेयर बजार तथा घर जग्गामा रहेको छ। उक्त ऋण चलायमान हुन नसक्दा खराब कर्जाको दर बढ्न थालेको बैंकर्सको भनाइ छ। उद्योग व्यवसायीले व्यापार व्यवसायमा आएको मन्दीका कारण ऋणको सामा तथा ब्याज तिर्न नसक्ने बताइरहेका छन्। लगानीमा रहेको ऋण समयमा उठ्न नसक्दा खराब कर्जाको दर झनै बढेर गइरहेको बैंकर्सहरूले विश्लेषण गरेका छन्। गत वर्षको पुस मसान्तसम्म बैंकहरूको खराब कर्जाको अनुपात 1.31% रहेको थियो। चालू आर्थिक वर्षको पुस मसान्तसम्म आइपुग्दा खराब कर्जाको अनुपात बढेर 2.63%मा पुगेको छ, जुन पोहोरको तुलनामा दोब्बर वृद्धि हो। अहिले बैंकिङ प्रणाली लगायत सम्पूर्ण अर्थतन्त्र संकटमा रहेकाले सजग भएर अगाडि बढ्नुको विकल्प नभएको नेपाल बैंकर संघका अध्यक्ष सुनिल केसीले बताउनुभयो। यसको पृष्ठभूमि त कोभिडमै बन्यो, किनभने त्यति धेरै अप्ठ्यारो अवस्थामा थियो र त्योभन्दा अगाडि पनि अलिकति बिस्तारै अलिकति क्रेडिट ग्रोथ भइरहँदाखेरि आइ पनि रहेको थियो र त्यस पछाडि कोभिडबाट अलिकति केही ठिक हुन खोजेको आवाज भइरहेको थियो। तर त्यसको पछाडि फेरि जुन किसिमको बाह्य परिस्थिति सिर्जना भयो, छिमेकी मुलुकहरूमै जुन खालको परिस्थिति
भयो। हाम्रै छिमेकी मुलुकहरू साउथ एसियालाई हेऱ्यौँ भने त्योभन्दा ठिकै अवस्थामा पनि छौँ। बेला बेलामा त्यहाँ अहिले पनि धेरै माथि एनपिए भएको अवस्थाहरू पनि हो। तर यहाँ चाहिँ हामी सजग हुनुपर्ने अवस्था चाहिँ छ र हामीले मिलेर यसलाई कसरी लिएर जाने भन्ने कुरामा त्यहाँ पनि हामीले व्यावसायिक क्षेत्रकै उहाँहरूकै नै सहयोग खोज्छौँ। किनभने ऋण नतिर्ने, उहाँहरू त अघि मान्नुभयो, ऋण नतिर्ने हामीले कहिले पनि भनेको छैन भन्नुभयो, त्यो एकदम राम्रो कुरा हो। त्यसलाई चाहिँ आफूले सक्ने अवस्थामा ब्याङ्कलाई पनि सपोर्ट गरेर गयो भने फेरि ब्याङ्क अर्को आएर जति पनि अरब दिनु सक्ने अवस्थामा पुर्याउनु चाहिँ उहाँहरूको पनि ठुलो हात छ। त्यसमा हामी सँगै जाने भन्दा अर्को अप्सन चाहिँ छैन। लगानीमा रहेको ऋण समयमा उठ्न नसक्दा चैतमा खराब कर्जाको अनुपात झनै बढेर जाने बैंकर्सहरूले विश्लेषण गरेका छन्। बैंकहरूको खराब कर्जा बढ्दै जाँदा बैंक समस्यामा जानुका साथै समग्र अर्थतन्त्रमा त्यसको असर पर्न जान्छ। बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण तोकिएको समय अवधिभित्र भुक्तानी नगरे ऋणीहरूलाई बैंक तथा वित्तीय संस्थाले कालो सूचीमा राख्नुपर्ने राष्ट्र बैंकको व्यवस्था छ। राष्ट्र बैंकले 3 महिनासम्म भाका नागेको कर्जालाई असल कर्जा नै मान्ने गरेको छ। 3 महिनादेखि 6 महिनासम्ममा भाका नागेको कर्जालाई कमसल मानिन्छ। 6 महिनादेखि 1 वर्षसम्म भाका नागेकालाई शंकास्पद तथा 1 वर्षभन्दा बढी भाका नागेको कर्जालाई खराब कर्जाको रूपमा गणना गरिन्छ। 1 वर्ष भाका नागेका कर्जालाई बैंक तथा वित्तीय संस्थाहरूले प्रोभिजन गर्नुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। राष्ट्रका साथमा कमला अझ्यार, नेपाल टेलिभिजन, काठमाडौँ। प्रसंग आर्थिक समाचारकै छ। स्थानीय उत्पादन र सिपलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाले 2 दिने सिप सम्मेलन तथा कृषि मेलाको आयोजना गरेको छ। आज र भोलि लाग्ने मेलामा नगरपालिकाभित्र रहेका विभिन्न लघु उद्यम, घरेलु तथा साना उद्यम, गृह श्रमिकहरू मार्फत उत्पादन गरिएका वस्तुहरू प्रदर्शनी र बिक्रीका लागि राखिएका छन्। व्यावसायिक स्तरोन्नतिका लागि बिक्री एवं बजारीकरण, स्थानीय सिपको सूचीकरण, उत्पादनलाई प्रोत्साहित गरी आत्मविश्वास, आत्मनिर्भरता वृद्धि तथा स्वरोजगारमा टेवा पुर्याउने उद्देश्यले मेलाको आयोजना गरिएको बुढानीलकण्ठ नगरपालिकाकी उपप्रमुख अनिता लामाले जानकारी दिनुभयो। यसरी साना साना श्रम र सिप प्रयोग गरेर कतिले चाहिँ यसलाई अझ अन्तर्राष्ट्रिय ब्रान्डिङ गराउनु भएको छ। यसको एउटा अभिलेख पनि आओस् र नगरपालिकालाई यो विषयमा भोलि पर्सि नीति कार्यक्रम बजेट तर्जुमा गर्दाखेरि एउटा आधार बनोस् भन्ने पनि हाम्रो चाहना हो। मेलामा 71वटा स्टल राखिएको छ, जसमा प्राकृतिक कृषि फार्म, तरकारीका बेर्ना, घरेलु उत्पादनका कपडा, ढाका कपडा, अचार तथा मस्यौरा, नेपाली कागज, बाटेको धूप लगायत घरेलु उत्पादनको प्रदर्शनी गरिएको छ। मेलाले घरेलु तथा साना उद्योगको कमी कमजोरी पत्ता लगाउने र समृद्धिको राजमार्गमा महत्वपूर्ण वाहनको भूमिका निभाउन मद्दत पुग्ने विश्वास नगरपालिकाले लिएको छ। अब खेलकुद समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले खेलाड़ीको मनोबल बढ़ाउन सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। विश्वकप क्रिकेटको क्वालिफायरमा छनौट भएकोमा नेपाली खेलाड़ीलाई बधाई दिन राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित समारोहमा उहाँले नेपाली क्रिकेट टोलीले देशको इज्जत र गौरव बढ़ाएको बताउनुभयो। राष्ट्रपति पौडेलले नेपालमा खेलकुद क्षेत्रमा पूर्वाधारको कमी रहेको उल्लेख गर्दै यस्तो परिस्थितिमा पनि क्रिकेट टोलीले ऐतिहासिक सफलता प्राप्त गरेकोमा प्रसन्नता व्यक्त गर्नुभयो। समारोहमा नेपाल क्रिकेट संज्ञानका अध्यक्ष चतुरबहादुर चन्दले सरकारको प्राथमिकतामा खेल क्षेत्र पर्नुपर्ने बताउँदै आगामी दिनमा टेस्ट मान्यता प्राप्त देशसित खेल्दा नेपालको क्रिकेटको स्तर बढ़ने बताउनुभयो। खेलकुदकै प्रसंगमा विश्वकप क्रिकेटको क्वालिफायरमा छनौट भएका नेपाली खेलाड़ीलाई सरकारले जनही 3 लाख रुपैयाँ पुरस्कार दिने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विजेता खेलाड़ीलाई आज सरकारी निवास बालुवाटारमा सम्मान गर्नुहुँदै पुरस्कारको घोषणा गर्नुभएको हो। प्रधानमन्त्रीले देशको स्वाभिमान उच्च भएको र राष्ट्रको गौरव बढेको भन्दै नेपाली गर्ने र आगामी दिनमा थप भौतिक पूर्वाधारको विकास तथा खेलाड़ीका लागि थप सुविधाको प्रबन्ध गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। प्रदर्शन गरेको यस खेलबाट
तपाईहरू सबै धन्यवादको पात्र बन्नु भएको छ र म सम्पूर्ण विजेता खेलाडीहरूलाई नेपाल सरकारको तर्फबाट 3-3 लाखको दरले दिने घोषणा गर्दछु। प्रधानमन्त्रीले यसअघि पनि सरकारले जनै 2 लाख रुपैयाँ पुरस्कार राशिसहित पुरस्कृत गरिसकेको उल्लेख गर्नुहुँदै कीर्तिपुर स्थित क्रिकेट मैदानमा तत्काल आधुनिक फ्लड लाइट र स्कोर बोर्ड जडान गर्न राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन पनि दिनुभएको छ। अगाडि बढाउन राष्ट्रिय खेलकुद परिषदलाई म निर्देशित गर्दछु र त्यसका लागि आवश्यक पर्ने साधन स्रोतको व्यवस्था नेपाल सरकारले गर्ने समेत म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पराजित गर्दै नेपाल विश्वकपको क्वालिफायरमा प्रवेश गरेको हो। यसैगरी बागमती प्रदेश सरकारले पनि आईसीसी विश्वकप लिग 2 अन्तर्गत उत्कृष्ट प्रदर्शन गरेका नेपाली खेलाडीहरूलाई पुरस्कृत गर्ने भएको छ। प्रदेश सरकारले खेलाडीहरूलाई जनै 1 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरेको हो। क्रिकेटका माध्यमबाट इतिहास बनाउन सफल भएकोमा प्रोत्साहन स्वरूप रकम पुरस्कार दिने निर्णय गरिएको प्रदेश सरकारले जनाएको छ। क्रिकेट खेलाडीहरूले उत्कृष्ट खेलेका कारण देशको शिर उचाइमा पुर्याएकोमा प्रदेश सरकारले गौरव गरेको पनि उल्लेख गरेको छ। यूएई माथि प्राप्त जितले नेपाल तालिकाको तेस्रो स्थानमा रहेर विश्वकप छनौटमा पुगेको हो। विश्वकप लिग 2 मा सहभागी 7 टोली मध्ये शीर्ष 3 टोली विश्वकप छनौटमा पुग्ने प्रावधान रहेको छ। अब मौसम सम्बन्धी जानकारी। स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभावले देशका कतिपय स्थानमा हल्कादेखि मध्यम वर्षा भएको छ। अबका 3 दिनसम्म अपराह्नपछि देशका धेरैजसो स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज अपराह्नबाट काठमाडौँसहित देशका धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। देशका पश्चिम र सुदूरपश्चिम क्षेत्रका अधिकांश स्थानमा वर्षा भएको छ। महाशाखाले जारी गरेको मौसम विवरण अनुसार भोलि पनि देशभर आंशिकदेखि सामान्य बदलिरहनुका साथै पहाड़ी भूभागका केही स्थान र तराई भूभागका थोरै स्थानमा मेघ गर्जन चट्याङ हावाहुरी सहित क्षणिकदेखि हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मुलुकको तेस्रो उपराष्ट्रपतिमा जनता समाजवादीका नेता राम सहाय प्रसाद यादव विजयी। यादवलाई संघतर्फ 184 र प्रदेशतर्फ 329 मत प्राप्त। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो सोमबार विश्वासको मत लिनुहुने। विश्वासको मत लिएको 2-4 दिनमै सरकार विस्तार हुने प्रधानमन्त्रीको भनाई। मन्त्रीले विश्वासको मत लिएपछि मात्रै छलफल शुरू गर्ने। चीनका राष्ट्रपति सी जिनपिङले रूसको भ्रमण गर्नुहुँदै रूसी राष्ट्रपति पुटिनसँगको भेटवार्तामा युक्रेन युद्ध अन्त्य र द्विपक्षीय व्यापारिक साझेदारीका विषयमा छलफल हुने। र विश्वकप क्रिकेटको क्वालिफायर खेल्ने नेपाली क्रिकेटरलाई राष्ट्रपतिको सम्मान। जनै 3 लाख रुपियाँ पुरस्कार दिने सरकारको घोषणा। बागमती प्रदेश सरकारले पनि 1 लाख दिने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।